नि के हो डाँडामा घाम लागिसक्यो भुरी पनि एकछिन सुत्नु त देऊ कति सुत्नु परेको वहाँनिर सबैले मान्छेले गाउँको मान्छेहरू सबै काम गरेर भ्याइसक्यो हाम्रो पानी सानी ल्याउनु पनि छैन उठेर पानी ल्याउनु जानु जानु छिटो बिस्तारी मलाई भाडा कसले माथिन्छ त्यहाँनिर बाहिरको त्यत्रो म त सक्दैन म नोकरानीहरू यो घरको जो सबै काम मैले गर्नुपर्ने छिटो न अहिले दुईजना मिलेर घरमा न के हल्ला गरिरहेको घाम वहाँ डाँडामा पुगिसक्यो हे छिटो उठ्नु भने वहाँ पानी ल्याउनु छिटो ए बुढी हिजो धेरै काम गरेर थाकिरहेछ क्या एकछिन सुत्नु त देऊ न अरू कुरो मलाई थाहा छैन खुर्का पानी ल्याउनु त्यहाँ ए कान्छी नगराउन कति साह्रो गरायो गरिहाल्छु नि बिहे नगर्दा चाहिँ खुब सुखले पाल्छु दुःख दिन्न तिमीलाई कहिल्यै रुन दिन्न भनेर ल्यायो अहिले चाहिँ सबै दुःख मैले गर्नु परेको छ सब काम मैले गर्नु परेको छ नगराउन यार कान्छी गरिहाल्छु नि अब भाँडामा आज भनेको भात खाएर यहीँ राखेछ हेर फोहोर म सक्दिनँ जेसी खाओस् यही चिउरो छ यही खाइरहोस् सफा गर्ने होला यो यो बिहान बिहान रित्तो भाडो लिएर यार साइती खराब गरिदियो यार भाइ कहाँ जानु लागेको र साइत बिग्रेको नि कहाँमा जानु लागेको नि जस्तो रित्तो भाडो लिएर यार दिनै खराब यार असत्य यार यो देर पारा बिहे गरेपछि त भेटघाट छैन को मोज छ कि के हो घरमा के को मोज हुनु र यार यार देखिहालिस् नि यार के को मोज हुनु त्यो यो कहाँ जानु लागेको तेल ल्याउनु जानुलाई सिक्यो होइन यार यो पानी ल्याउनु जानु लागेको नि यार ओह नो घरमा बुढी हुँदाउँदै पानी ल्याउनु जाने हो बुढीले काम गर्दै नि तिम्रो जस्ता मान्छे छ बुढीलाई कुट्न एक दुई सट बुढी भनेको त नि जे भन्यो त्यही मान्ने हुनुपर्छ मेरो बुढीलाई हेर मैले भने म्या सुरुवालमा मुच्छे त्यस्तै राख्नुपर्छ बुढीलाई भने पुरै हातमा नचाएर राख्नुपर्छ बुझिस् बुढीले जे भन्यो त्यही मानेर हुन्छ दुई टिङ्ग्रो भएर हुन्छ गएर थर्का आज त ल ठिक छ भोलिदेखि म्या बुढीलाई पठा होइन यार तैँले भनेको सही कुरो हो तर आज छैन सन्चो बाहना मात्र हो क्या त्यो भने बुझिस् कम बाटा हुन्छ नि यिनीहरू बाहना गर्छन् आज तँलाई पानी ल्याउनु पठाए भोलि कुचो लाउन पठाउँछन् पर्सि भाँडा माझ्न पठाउँछन् त्यही भएर घरको काम नगर तैँले हामी भनेको बाहिरको ऋणछिन तिर्ने उनीहरूलाई चाहिने तेल मसला के चाहिन्छ सब किनेर लग्ने सब दिने सब पुर्याइदिने तर घरभित्रको काम भनेको चाहिँ हामीले गर्ने होइन उनीहरूले गर्न पठाउने बुझिस् मानेन भने उखाल्न झगल्टा सगल्टा तैँले भनेको सही हो तर अहिले अलिक समस्या छ ल यार मलाई पनि अलिक ढिलो भयो म गएँ ल ल तर सुन चाहिँ यो काम भनेको बुढीलाई दिने फेरि बेलैमा दिमाग लगा फेरि च्यापेर मारले तँलाई होइन बुझिस् बुझिसकेँ अब है ल जा को छ भित्र बुढी ए बुढी आमा घैटे खै बहिनी घैटे कोही छैन क्या घरमा यार खै त कोही छैन घरमा किन यत्रो कराउँदा नि निस्किन्न ए दिदी र आमा खै बाहिरतिर जानु भयो अनि भाउजू है भाउजू खै सुतिरहनु खाना पाक्यो छैन म बनाउँछु अहिलेसम्म के हेरेर बसिया त नि म नि भर्खर सुतेर बसेँ उठ्यो मेरो काममा जान्छ छिटो बनाइहाल्छ ल ल ल आएर बस्दै ल ल छिटो होइन कहाँ मुन्टेछ पानी लिनु गएको नि चार पाँच घन्टा भइसक्यो चाहिँ गएछ क्या पानी लिनुलाई यतिहरूसम्म आउँदैन यत्रो टाइम लाग्छ त्यति पानी ल्याउनुलाई ए बुढी नकराउन त्यो धारामा जङ्गे आएको थियो कि जङ्गेसँग गफ गर्दै बसिरहेको नि एकछिन जङ्गे हो कि सङ्गे हो के थाहा मलाई अनि म गाउँतिर गएपछि थाहा भइहाल्छ नि कोसँग गफ गरे रहेछ ए भगवान् कस्तोसँग चाहिँ भगवान्ले जोडी मिलाइदिनु भएछ के रे कस्तो बुढी परे रे ऊ बेला त खुब ठुल्ठुलो कुरा गर्थ्यो त अहिले आएर कस्तो बुढी पऱ्यो भने लाज लाग्दैन सब केटाहरू एउटै हो त्यतिखेर चाहिँ आकाशको तारा झारिदिन्छु र खोइ झारिदिएको तारा यही हो झारेको
समुद्रको पानी ल्याइदिएर दिन्छु रे, अर्को अहिले जर्किनको पानी ल्याउन पाँच घन्टा लगाइदिन्छ, यस्तो नि हुन्छ चल्छ चिन्दगी? ए बुढी नकराउ न, यति राम्रो बुढी कराएको सुहाउँदैन के, बरु भन न खाना पाक्यो? पाकिसक्यो। ए बरु म खाएर जान्छु नि त काममा है। ओ बुढा, पानी चाहिँ कसले लग्ने हो र? ए बिर्सेछु बुढी, ए तिमी टेन्सन नगर न, म लगिहाल्छु नि है, तिमीलाई त म सुक्कै सुक्कामा राखिहाल्छु नि अनि ल। होइन होइन, भरे चाहिँ अलिक छिटो आउने, फेरि धोकेर आउने होइन नि, सधैँ जाइ धोक्छौ बुढी, तिमी यति राम्रो धोक्छु ल। ल बुढी ल, आइ लभ यु ल। ल हुन्छ, होइन घाँस काट्न जाउँ कि तरकारी गर्न जाउँ? घाँस त अलिकति रहेछ बुढाले काटेको, होइन बारी खन्नै जानु पर्ला, अलिकति तरकारी सरकारी गोड्नु थियो। भनेको साग त गोडिसकेछ बुढाले, अहिले त मासतिर गोड्छौँ। मुलाको उसो गोड्नु पर्ने भयो। ओहो, के छ सोल्टिनी खबर? ओहो सोल्टिज्यू हजुर, कहाँ देख्यो हो फेरि? गाउँतिर घुमेर आएको। ए हो र हजुर, अनि यहाँ नयाँ गाउँ भने आउनु हुँदो रहेछ त? अनि आउनु पऱ्यो भने यसो घुमफिर गरेर लाग्यो। ए गाउँ यतै हो कि हो तपाईँको? मेरो गाउँ सुता हो भाइ। ए अनि सन्चै हुनुहुन्छ नि? सन्चै खबर। ए ठिकै छ, के त हुनु, अब यस्तो बिहे गऱ्यो बस्यो। ओहो बिहे गरेको? कहाँ गऱ्यो? सोल्टीले वास्ता दिएन के अरे, ऊ तोरी लाउरे। तोरी लाउरे भनेपछि कहाँ पारीको? अँ। ओहो लु बताएछ, हाम्रै छिमेकीको। ए केटाले मलाई देखाउनु ल्याएको थियो, आफै पो उडाएछ। होइन सोल्टी के सोच्दै हो? के होइन सोल्टी त्यति है हो र? हजुर, के सोचे जस्तो लाग्यो र तपाईँलाई? छैन। ए छिमेकी भइएछ है? अँ। अनि तोरी लाउँछ खै त? ए काममा जानुभएछ। कतिखेर? बिहानै जानुभएको। अघि नै? अघि नै जानुभएको। ए अब आफ्नै गाउँमा आएछौ है, यसो भेटघाट भइहाल्छ है? भइहाल्छ न कहिले काहीँ है। ए हुन्छ, आउनु न हाम्रो घरतिर, नि घरतिर आउनु न। नभए तोरी लाएर म भनिदिन्छु नि, तपाईँको साथी आएको थियो भनेर। हुन्छ म आइहाल्छु नि, किन नआउनु? हुन्छ हुन्छ। के गर्नु, कस्तो कस्तो केटाहरू पछि लगाइएको थियो, अहिले कहीँ नभएर जडियासँग पऱ्यो। भाग्य नै त्यस्तै भएपछि के गर्नु, माया माया भने हिँड्यो, अहिले पछुताउनु परेछ। ए तोरी लाउरे, ठक्क जिन्दगी फुलेटेको पोखरी खानेर बसे है। के भन्छ केटाहरू यार, भर्खर भर्खर बिहे गरेपछि यार बुढी पाल्नु पर्यो यार, अब पैसा चाहियो, पैसा चाहिएपछि काम गर्नु पऱ्यो नि त केटाहरू। अरे हो तिमीहरूलाई के थाहा रह यार, अब बिहे गरेपछि थाहा पाउला नि तिमीहरूले पनि। हेर जिन्दगी ठक्क बोलेको, काम गरे पनि पैसा पनि थाहा पो गर्नुपर्छ, यो बुलेटको काम गरेर कहिले पैसा आउँछ भनेर सोचे। मैले अस्ति यहाँ गएर झन् नाच्यो रमाइलो गरेर ल आएर कामसाम गरिदियो पैसा दिन्छ है भनेर आयो, छैन अस्ति गर्दैन, भेटेको नि छैन, कहाँ हो कहाँ हो, त्यस्तासँग काम गरेर हुन्छ त? अहिले कति दिन भयो काम गरेको चाहिँ? होइन हौ तिन दिन भइसक्यो यार काम गरेको मैले त, थुक्क जिन्दगी तिन दिन भइसक्यो चाहिँ छ नि पैसा पाएँ। तँ पनि बुलेट यहाँ पछि लाएर ल हेर्दै जिन्दगी, यत्रो पोखरी खान लाएर। ए भाइ सुन, बरु हामीसँग हिँड रमाइलो गरेर मुला, नाच्न हिँड गाउन हिँड, तर ठुलो मान्छे बनाइदिन्छु म ल। यस्ता मलाई बुलेटा काम गरेर छुइन्छ, न पैसा पाउँछ न केही पाउँछ, यहाँ त्यही बेकार त्यो बुलेट हामी खत्तम रहेछ। होइन मान्छे त राम्रो, तर त्यस्तो होइन होला हौ, तिमीहरूले झुटबलेको होला यार। हेर हेर ठक्क जिन्दगी,
तेरो बुढीको कसम ल त्यो मान्छे जस्तो फटा कोही छैन जामिन गरौँ घुम्नलाई ए छोड्दै यहाँ त्यस्ता काम गरेर बस्छ यार काम गरेर यार धेरै गरेर काम छैन क्या केटा यस्तो हानि रमाइलो गर्ने हो नि यार खोइ रमाइलो त गर्नुहुन्थ्यो यार गाठी आफ्नो त बुढी घरमा छ मार्छु अरे यार तर यसले सही कुरो गरे यार तिमीहरूको काम अब काम छैन यार बिहे गरेको छैनौ बिहे गरेपछि त बुढी पाल्नु गाह्रो हुँदो रहेछ यार किचकिच गर्छ के भन्छ होइन भाइ यार तँ हाम्रो लैल नलाग यार त्यत्तिकै हो पोखेर खाने मान्छेलाई लगाएर त हामीले लिएर खोजेको यार कस्तो के गर्छ भने यार के भन्छ केटाहरू अलि यहाँ लिएर यार अघि त मजा गर भन्छ पैसा दिँदैन भन्छ बुलेट राजा तर ठिकै मान्छे त ठिकै हो एकदम राम्रो लाग्छ मलाई इमानदारी काम गरेपछि पैसा त दिइहाल्छ नि बाबु किन त्यसले जा यार त काम गर्छ बुढी भए मान्छे यहाँ हलेर बस्छ के भन्छ होइन अहिले यहाँले हाम्रो लैलामा नलाग्छ हामी त बिग्रियो मान्छे होइन म लागै छ त्यसो भए जाँदैछ बुढीलाई त्यहाँ गर न त बुढीले छाला काट्न दिएर फेरि पेट्रोल ल्याएर के गफ दिएर ल्याएको थिएँ यार मक्क परेर भयो के त जे भन्यो त्यही मान्छे बिचरा अनि के होइन अब बुढी भयो मान्छे बेलुका छाला काट्छ बुढी ल्याएको थियो लाएर बिचरा बिच अब हामी पो बुढी नभए मान्छे आफ्नै सन्साना हल्लियो बस्यो अब बिचरा अस्ति भर बिहार अब यहाँबाट गएपछि बुलेटले पनि त्यसलाई मार्छ ए बुलेटले अँ मार्छ तँ नि मान्छे त रिसको कडा खाने मुर्दा फेरि अनि हाम्रो गफ दिँदा आयो अब फेरि उता बुलेट त्यहाँ पुगिहाल्यो दिन्छ त्यो अब के गाली गर्ने गर्ने अब गर्छ जहाँ गाली खाएको छ हाम्रो के भएर हामी बस्ने छोड्दै यार यो सब कुराहरू बरु कहिले के नेपाल आइडल कि भोइस नेपाल के छ नि अहिले नेपाल आइडल अनि तल गीत गाउन आउँछ होइन त कलाकार मान्छे हामी ठुलो बन्नुपर्छ क्या अब गीता एउटा गीता तिमी यहाँ डान्सर हुनुपर्छ नि धेरै नाच्नुहुन्न क्या फेरि हामी ठुलो भाइरल भइयो नि त होइन क्लब सुधा जाने ल होइन ए छोड यार म बिहान घरमा डाइरेक्ट ल्याङ ल्याङ गरेर निक्लेर हिँडिदिएको घर पनि जानु पऱ्यो है फेरि भोलि उता जक्सनमा भेजौँ ल नि त भोलि होइन सासतिर बेलुका ल ल डन ल ल है ल मान्छे त गायब छ त पोखरी खन्न पठाएको मान्छे त छैन त कहाँ गयो भर्खर भर्खर बिहे गरेको छ बुढी छोड्न सकेन होला गयो होला सालालाई पैसा कहाँ दिन्छु म पग्न कहाँ गएछ अहिले पो आउला त्यसलाई मैले जानेको छु कि आओस् न मात्र के भयो बुलेट राजा कहाँ गयो यस्तो गर्नु बुलेट राजा यस्तो पनि के हजारचोटि आउँछ होइन राजा छुटेर काम गर्ने पैसा माग्दारी मलाई यस्तो समस्या भयो उस्तो समस्या भयो भन्ने काम गर्दाखेरि यस्तो आयो भने यस्तो के हो यस्तो काम गर्नु छ नि केही छैन डुल्या छ घुम्या छ पैसा माग्दाखेरि त अगाडि नै माग्छ नि तिन दिन अगाडि पैसा चाहियो भन्ने छिटो गर्ने आएर सब यो सघाउनुपर्छ भोलि यहाँ माछा हाल्नुपर्छ माछा हालेर बजारमा पुरै मार्केट लिन्छ यो हो नि त आफ्नो संसार